decorated team, Manang Marshyandi Club, Nepali football history ma pani oldest club, new road team anarthi, josaka paliyo itihas cha, jaska kissa kahani haru sundai pachhilo pusta hurkieko cha, yes team saka tyo itihas cha, rana kalin samay dekhi nai Nepali football ma euta avismaraniya ramit char chotna safal new road team aaja pratispardha garna gairheko cha dasrat rangasala ma. Fight for the glory. From the most decorated team, Manang Marshyandi, successful Manang Marshyandi ra strictly ek damai paliyo chali neuro team. Tinko barabari khelde anka baadeko thiyo pani agrata liyera pani jogauna sakeko thiyena Nayanati le tyo khel ma. Ra dubai team euta draw sangai, draw matchup, draw results sangai utrieka chan. Ramro khelko apeksha garna sakchhau aaja hami. Yaha attack ma vision ra yo miss. बराबरी भएको थियो अहिले आमने सामने छन् मनाङ र एनाटी रेसे बीच अर्को टाइम अप्ठ्यारो एङ्गल छ तर आशिषको डेलिभरी दिपलाई दिपले पञ्च गरिदिए सुरुवाती समयमा नै अब जीवनको यो क्रस र यहाँ अट्याक गर्न सक्छ अजिज र यहाँ हाई प्रेसिङमा मनाङ बल जित्ने प्रयासमा मनाङ कमल थापा Timothy! Miss pass. Attacking mindset, my NRT. Left inside, my freeze and there. Officer on a success, NRT Gulagi. Lalun Zam attack Gordei Royu. Ramro save on a success, Deep Karki Ko. Tarakara finishing. Team Akili Raka, the Kamal good delivery. Your header, Timothy Ko. Randeep, Sumit Shrestha as an overlapping run. Sumit, Ramro touch. Sumit. र यहाँ अवसर आउन सक्थ्यो मनाङको लागि क्लियरेन्स गर्दै विशन टिमोथी विशन यो इन्टरचेन्ज त्यति राम्रो रहेन तथापि बल पुनः जित्दै मनाङ रणदीप यो क्रस फार साइडमा रोशनको लागि रोशन राणा द स्टार बॉय इन्ट्रोड्युसेस हिमसेल्फ रोशन राणा मगर रिमेम्बर दिस नेम जर्सी नम्बर 7 On strike, र कुनै गल्ती गरेनन् उनले सेकेन्ड बारमा प्लेसमेन्ट गरिदिए रोशन राणा मगर द राइजिङ स्टार इन नेपाली फुटबल सहित स्मारक ए डिभिजन लिगमा दोस्रो गोल रोशन राणा मगरको लागि मनाङको स्काई ब्लु जर्सीमा पहिलो गोल हिमालयन शेर्पा विरुद्ध पहिलो गोल गरेका थिए हेर्न सक्छौँ जुन ट्र्याप लिए चेस्ट त्यसपछिको टेक्निक एकदमै राम्रो र स्पेस पनि रहेको थियो सङ कम्बिनेसन निकाल्न सङसँग यहाँ राइट ह्यान्ड साइडमा कृतिश रत्न छुन्जुलाई Second side by Kamal Thapa, Nepal International, Kamal. Kamal ko yo shot! Vision ho nale basayeka thiye tara deflection Roshan. Rebound ma capitalize garne prayas ma ekdamai aggressive run ma gayeka thiye. Penalized hun pugeka chan Pujan ek patak feri. Tara Kamal le jun shot lieka thiye outside the box. Deflection thiyo. Pujan ho na unko hat bata fuskyo thiyo ball. Junior Song. लालुन्सामाको यो सेटअप रहेको थियो त्यो बल दिपेशको प्रहार गोलकिपर दिप कार्कीले बसाए अझै पनि मौका थियो तर क्लियरेन्स गर्न सफल सुमित श्रेष्ठ टिमोथी कोटु राम्रो रन छ उनीसँग टिमोथी टिमोथी कोटु निकलस निकलस राम्रो पिट गरेका छन् निकलसको लेफ्ट रेड क्रस क्लियर साइड द स्विच विशेष गरी स्मल पकेटहरूमा उनको इफेक्टिभ रोल हामीले देखेका थियौँ यसपटक पनि हेर्न सक्छौँ र यहाँ हेडर टिमोथी कुटुलाई डिनाइ गरिदिए पुसन हुनाले पुनः एकपटक टिमोथी कुटु फेरि पनि सायद स्मल बक्समा प्रवेश गर्न चाहन्छन् एकदम स्कुल रहेको छ र यो किसिमको पकेटहरूमा एक्सप्लोइटमा धेरै नै शानदार देखिन्छन् र यहाँ पेनल्टी अर्को अवसर मनाङ मर्स्याङ्दी क्लबलाई अग्रतालाई तोप्पर बनाउने अवसर रहेको छ गल्ती गर्न पुग्यो पेनल्टी आफै प्राप्त गरे र त्यसपछि स्पटमा पनि आफै गएका छन् सायद स्मल दोस्रो गोल सायद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लबको लागि दोस्रो गोल आजको खेलमा स्काई ब्लू मार्च गरिरहेको छ अब फ्रन्ट लिगमा छ यहाँबाट एनआरटी दबाबमा साइन दिस मोल द ब्लाजन अफ जो उसले आउने बित्तिकै एउटा असेस दिन सक्थे यहाँ गोल गरेका छन् र यो प्लेसमेन्टको कुरा गर्ने हो भने केही हिसाबले लकी रहे भन्न सक्छौँ पुजन होना टु खेलिरहेको छ टिमोथी कोटु टिमोथी टिमोथी कोटुको सट प्रतीक्षाको मिठो फल अन्तत हासिल गरे जे उनी खोजीमा थिए आज
gymnastic celebration dosro ratranga sala ma pahilo debut goal ra African dance flavor Timothy Kodu as a yo introduction didai mananka samarthakaru match ra celebrate gareka thie unle ra attractive dance bata pani yo gameplay dekhna sakchu yo confidence unko yani ra jean ani set ko mistake pani shayad hami bhanna sakchau tara जुन हिसाबले रन बनाएका थिए एनआरटीका डिफेन्डर्सहरूले केही राम्रो गर्न सक्थे यो भन्दा एक गोल त चाहन्छ यहाँबाट एनआरटी सान्त्वनाको लागि भए पनि दिपेश निकै नै पर्सिस्टेन्सी देखाइरहेका छन् दिपेश आले मगरको क्रस भएको थियो क्रस फार साइडमा हेडर अझै पनि अवसर भने छ यो क्रस फेरि हेडर र यसपटक पनि ब्याक अफ द नेट राम्रो गोल अन्तत एक गोल भने फर्काएको छ न्युरो टिमले ठुलो महत्वाकांक्षी गोल हुनेछ यो युवा खेलाडीको लागि शानदार हेडर जेनिस सुपर सब्स्टिट्युसन अशोक मैदान प्रवेश गरे सँगै यो गोल लालुन्छामाको यो प्रहार केही वाइड यो टिमलाई पनि एक्स्ट्रा दुःख र यहाँ फुल टाइम विसल अर्को झट्का न्युरो टिमलाई मनाङ मर्स्याङ्डी क्लब भने आफ्नो रिभाइभलको बाटोमा